दर्शकवृन्द नमस्ते। यी नेप्लिज हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दै यहाँहरू समक्ष आज हामी अलिकति पृथक विषयमा हामी छलफल गर्नेछौँ र आज हामी सूचना प्रविधि अर्थात् आईटी सम्बन्धी र यसैको सेरोफेरोमा केन्द्रित रही र विशेष गरिकन अमेरिकामा सूचना प्रविधि अर्थात् आईटीमा अध्ययन गरी र रोजगार अर्थात् नोकरी अथवा जागिर खोजिरहनु भएको अवस्थामा तपाईहरू कोही हुनुहुन्छ भने नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने र यसै रोजगारदाता र यसै सम्बन्धीमा विशेषज्ञता हासिल गर्नुभएका वर्तमान अवस्थामा न्यू जर्सी बस्नुहुने डाक्टर पीएचडी गर्नुहुने डीआर उपाध्यायसँग हामी कुराकानी गर्नेछौँ। धेरै समस्याका समाधान पनि निकाल्ने प्रयास गर्नेछौँ। ढिलो नगरिकन डाक्टर साहब यहाँलाई यी नेप्लिजमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते दाइ। सन्चै हुनुहुन्छ? ठिक छ दाइ। सन्चै हुनुहुन्छ? ठिक छ। हजुर न्यू जर्सीमा कस्तो छ तपाईँको अवस्था? ठिक छ? ठिक छ। अब यो समर डेहरू अस्ति दिन थाल्यो, अब ठिकै छ। बिजी लाइफ, व्यस्त छ जीवन। हजुर दर्शक महानुभावहरू, मैले अघि भने यी नेप्लिजबाट प्रसारण भइरहेको यो सूचना प्रविधि र जागिर कसरी खाने र भनौँ न अध्ययन समाप्त गरिसकेपछि आफ्नो हातमा प्रमाणपत्र लिएर बस्नुहुने दाजुभाइ दिदीबहिनीलाई सहज होस् र यसै सेरोफेरोमा अघि पनि मैले भने सूचना प्रविधिका विज्ञ तथा रोजगारदातासँग हामी सिधै यहाँहरूका कुराहरूको जिज्ञासाहरू राखिदिनेछौँ। म विजय थापा। अब ढिलो नगरिकन मैले अलिकति हाम्रो आजका अतिथि डाक्टर डीआर उपाध्यायजीको म संक्षेपमा मात्रै परिचय गराउन चाहन्छु। उहाँले सूचना प्रविधिमा चाहिँ स्नातकोत्तर अर्थात् एमएसआइटीमा हुनुहुन्छ भने अब एमपिए भनेपछि हाम्रो परियोजना व्यवस्थापनमा पनि स्नातकोत्तर गर्नुभएको छ भने अब एमबिए भनेको चाहिँ वाणिज्य प्रशासनमा पनि स्नातकोत्तर गर्नुभएको छ भने तीनटामा भयो। अनि विद्यावारिधि छँदैछ, अझै पनि 2-3वटा विषयमा अध्ययन गरिरहनु भएको छ। यो उहाँको उहाँ चाहिँ अहिले चाहिँ यो न्यू जर्सीबाट सञ्चालित एलमानिया कर्पोरेसन संस्थामाका प्रमुख कार्यकारी अधिकारी अथवा सिइओ हुनुहुन्छ र ह्याक एन्ड स्याक संस्थाको नाम हो। मेरिडियन हेल्थका मुख्य चाहिँ तथ्याङ्क अभियन्ता भनेको डाटा इन्जिनियर हुनुहुन्छ र डाटा भनेको साइन्स भनेको विज्ञान र एनालिटिक्स भनेको विश्लेषकको रूपमा पनि उहाँ हुनुहुन्छ। र अब यो एलमानियाको चाहिँ कर्पोरेसन नामक रोजगार प्रदायक व्यवसाय पनि छ र जुन एलमानियाको चाहिँ पाकिस्तान, भारत र अमेरिकाका विभिन्न ठाउँमा यसको शाखा कार्यालय रहेछ। नेपालको पश्चिम धनगढीमा पनि यसको छ। महामारीको कारणले गर्दाखेरि अहिले व्यवसाय सञ्चालनमा अलिकति केही सुस्ती भएको पनि हाम्रो डाक्टर साहबले हामीले जानकारी गराउनु भएको छ। अब मैले यो छोटो उहाँको परिचय गराएँ, म धेरै व्याख्या गर्न चाहिनँ। डाक्टर साहब, यो अब नि महामारी एक छ होइन, बेरोजगारीको समस्या छ, अमेरिकामा सूचना प्रविधि मान्छे होइन पढेको छन्, हातमा प्रमाणपत्र डिग्री छ होइन, जागिर खोज्न एकदम चाहिँ अप्ठ्यारो स्थिति छ। कता जाउँ, कहाँ भन्ने, कसैले के गर्ने भन्ने अवस्थामा चाहिँ अब मलाई भनिदिनुहोस् त, कसरी सूचना प्रविधिमा सर्वश्रेष्ठ जीवन वृत्ति भन्छ नेपालीमा चाहिँ क्यारियर सुरु गर्ने, यहाँबाट सुरु गर्न थाले। हजुर तपाईँ आफै नै यसै क्षेत्रको विज्ञ हुनुहुन्छ डाक्टर साहब। हजुर यो हजुरले विज्ञ नै भनेर अलिकता अब यो जिम्मेवारी अलिक बढी भयो अब विज्ञ भनेर। ठिक छ, मैले अब यस्तो छ यो करियर डेभलपमेन्टमा अब यो इन्फर्मेसन टेक्नोलोजी धेरै ठुलो छ। अब यसले इन्फर्मेसन टेक्नोलोजीको क्षेत्र धेरै ठुलो छ र यो स्पेसली स्टुडेन्टहरू, यो ग्रेड स्टुडेन्टहरूका लागि वर्क अथराइजेसन अलिकता च्यालेन्जिङ फ्याक्टर हो। वर्क अथराइजेसनले गर्दाखेरि अब यो काम गर्नमा अलिकता लिमिटेसन चाहिँ गरेको हुन्छ। तर केही अब टिप्स एन्ड ट्रिक्सहरू चाहिँ छन्। अब यो
कलेजबाट पास आउट भइसके पछाडि कतिपय स्टुडेन्टहरू कन्सल्टिङ कम्पनीहरूमा धाउने कुरा छ। अब कतिपयहरू चाहिँ बुट क्याम्पमा गएर अलिकता आइडियाहरू लिने, अब कतिपयहरू जब पोर्टलमै गएर पनि अब आफ्नो रेज्युमे अपडेट गरेर कम्पनीहरूसँग फलोअप गर्ने कुराहरू पनि छ। तर मलाई अब के लाग्छ भने त्यो जब प्राप्त गर्नुभन्दा अगाडि अब आफ्नो करियर डेभलपमेन्टमा कुन सेक्टरमा, आइटीको कुन सेक्टरमा जाने भन्ने कुरा चाहिँ अलिकता क्लियर हुनुपर्छ। त्यो कुराहरू पढाइको दौरानमै गर्दाखेरि बेटर हुन्छ, किनभने कलेजको करिकुलमहरू अलिकता वाइड नै हुन्छ। धेरै कुराहरू उनीहरूले स्ट्रिम प्रोग्राम होस् अथवा नन स्ट्रिम प्रोग्राम भए पनि उनीहरूले चाहिँ हरेक प्रोग्राममा अलिकता एजुकेसनल करिकुलम अलिक वाइड नै हुन्छ। उनीहरूले धेरै कुरा समेट्ने कोसिस गरेको हुन्छ। जब स्टुडेन्टले काममा जाँदाखेरि स्पेसिफिक एरियामा फोकस गर्नुपर्छ। त्यो कुराहरू पढाइको दौरानमा अथवा लास्ट सेमिस्टरमा आफूलाई प्रिपेयर गरेर मैले कुन क्षेत्रमा काम गर्ने भन्ने कुराको डिटर्मिनेसन गर्नुपर्छ। सुरुमा सबभन्दा इम्पोर्टेन्ट फ्याक्टर भनेको त्यो हो। कतिपय स्टुडेन्टहरूले के देखेको छ भने आफूले ग्रेजुएसन गर्यो, ग्रेजुएसन गरिसकेपछि अब केमा गर्ने त भन्ने कुराहरूमा एउटा च्यालेन्ज छ। अब केमा गर्ने त, अब आइटी त व्यापक छ, अब केमा काम गर्ने भनेर अनि त्यस पछाडि धेरै कुराहरू दिमागमा खेल्न थाल्छ। त्यसैले मेरो एउटा सुझाव र सल्लाह के छ भने हरेक ग्रेजुएसन स्टुडेन्टहरू ब्याचलर्स, मास्टर्स अथवा पिएचडीको त अलिकति उनीहरूलाई चाहिँ रिसर्च बेस्ड स्टडी भएको हुनाले गर्दाखेरि मैले के गर्ने भन्ने क्लियर हुन्छ। र ब्याचलर्स र मास्टर स्टुडेन्टहरूको चाहिँ अलिकता त्यो पढाइको चाहिँ स्कोप अलिकता फराकिलो भएका कारणले गर्दाखेरि त्यो के क्षेत्रमा मैले काम गर्ने भन्ने कुराको कन्फ्युजन हुन्छ। र त्यसका लागि अलिकता लास्ट सेमिस्टरमा क्लियरिटी आउट हुनु पर्यो, नम्बर 1। यदि त्यो कुरा क्लियरिटी आउट भइसके पछाडि कलेज अथवा युनिभर्सिटीहरूले पनि बुट क्याम्पहरू चाहिँ उपलब्ध गराउँछ। यो नयाँ कुरा चाहिँ होइन। अब त्यो करियर डेभलपमेन्टमा चाहिँ डिफ्रेन्ट बुट क्याम्पहरू हुन्छन्। बुट क्याम्पमा चाहिँ जबमा आफूलाई कसरी प्रेजेन्टेसन गर्ने, कसरी खोज्ने, अथवा चाहिँ सबभन्दा बेस्ट अपर्च्युनिटीहरू के उपलब्ध छन्, करेन्ट मार्केट स्ट्रक्चर कस्तो छ भन्ने कुराहरू पनि धेरै कुराहरूको इन्फर्मेसन लिन सकिन्छ। त्यो एउटा सबभन्दा राम्रो उपाय भनेको बुट क्याम्पमा पार्टिसिपेट गर्ने भन्ने कुरा एउटा बाटो रह्यो। र अर्को कुरा चाहिँ के पनि छ भने अब कलेजबाट पास आउट भएको स्टुडेन्टहरूको एक्सपिरियन्स लेभल हुँदैन। अब कति उनीहरूले चाहिँ इन्टर्नसिप गरेको हुन्छ, इन्टर्नसिप गरेको आधारमा कम्पनीमा काम माग्न जाँदा कम्पनीले काम नदिन सक्छ। त्यसका लागि पनि कुन कम्पनीसँग अपर्च्युनिटिजहरू छन् अथवा चाहिँ कुन कम्पनीसँग कोल्याबोरेट गर्ने भन्ने कुराहरू पनि जान्नु आवश्यक छ। अब त्यसका लागि कतिपय सोसियल साइटहरू छन्। अब हामी त्यो कुराहरू फर्दर कन्भर्सेसनमा पनि म त्यो कुराहरू इन्क्लुड गरौँला होइन। अब यो त्यसमा 3-4 कुराहरू चाहिँ म इन्क्लुड गर्छु। एउटा कुरा चाहिँ कलेजको पास आउट हुनुभन्दा केही समय अगाडि चाहिँ मैले केमा जब गर्ने भन्ने कुरा अलिकता त्यो चाहिँ मेन्टली प्रिपेयर हुने एउटा कुरा रह्यो। अर्को कुरा चाहिँ बुट क्याम्पमा गएर आफ्नो क्षेत्रसँग सम्बन्धित कुराहरूमा चाहिँ आफूले पार्टिसिपेट गरेर अर्गनाइजेसनल कल्चर, अब रियल अर्गनाइजेसनमा काम गर्दाखेरि के कुराहरू हुन्छन् भन्ने हासिल गर्नुपर्ने कुराहरू भयो। त्यस पछाडि विभिन्न सोसियल साइटहरू पनि उपलब्ध छन्। त्यसमा पनि अब तरिकाहरू छ। जस्तो कन्सल्टिङ कम्पनीहरूले कहिले के गरिदिन्छन् भने उनीहरूसँग भ्याकेन्सी नै हुँदैन, खालि त्यो मान्छेहरू कलेक्ट गर्नको लागि त्यो आवश्यकताहरूको मार्केटिङ गरिदिरहेको हुन्छ। अब स्टुडेन्टहरूले के सोच्छन् भने त्यो रियल जब छ भनेर आफ्नो रेज्युमे जताततै छापछाप्ती पठाइदिन्छन्, तर उनीहरूको चाहिँ रियल जब नै हुँदैन। र त्यति बेला के गर्न सकिन्छ भने एउटा सानो कुरा म यहाँ जोड्छु। लिङ्क्डइन भन्ने जब पोर्टलको लागि सबैभन्दा भरपर्दो एउटा साइट मानिन्छ। लिङ्क्डइनमा एचआर कोल्याबोरेटरहरू जसले चाहिँ हायरिङ गर्नेदेखि लिएर उनीहरूलाई चाहिँ जब पोस्टिङ मार्केटिङ गर्ने गर्छन्, उनीहरू पनि त्यो लिङ्क्डइन प्रोफाइलमा उनीहरू पनि आबद्ध हुन्छन्। र स्टुडेन्टहरूले के गर्न सक्छन् भने कुनै पनि जब उनीहरूलाई चाहिँ कम्प्याटेबल लाग्यो अथवा चाहिँ म यो काम गर्न सक्छु भन्ने लाग्यो भने त्यो जब पोस्टिङ गर्ने कम्पनी अथवा चाहिँ त्यसको एचआरसँग कोल्याबोरेट गरेर आफ्नो स्ट्याटसको बारेमा उनीहरूलाई चाहिँ विज्ञ गराएर अपर्च्युनिटी लिन सकिन्छ कि सकिँदैन भन्ने कुराहरू चाहिँ कोल्याबोरेसन गर्न सकिन्छ। यी केही टिप्स एन्ड ट्रिक्सहरू चाहिँ एप्लाई गऱ्यो भने यो वर्क अथराइजेसनका बावजुद पनि जब पाउन त्यति गाह्रो छैन। हजुर, धन्यवाद डाक्टर साहब। मैले एकपल्ट फेरि धन्यवाद दिन चाहे। यहाँ एकजना सुरुमै सोध्नुभयो पहुन्छ
के भन्नुहुन्छ यहाँ हेर्नुहोस्, पढ्नु त रामकुमार खड्काजीले के सोध्नुभयो, नमस्ते डाक्टर साहबले नेपालको कुन तह पास गरेर अमेरिका लाग्नु भएको हो भन्नुभयो। मैले चाहिँ मास्टर सेकेन्ड इयर एमएससी सेकेन्ड इयर सिद्धनाथ साइन्स क्याम्पस महेन्द्रनगरमा म्याथमेटिक्स स्ट्रिममा मैले पढिरहेको थिएँ। त्यही दौरानमा चाहिँ मैले अमेरिका आएको। हजुर धन्यवाद। यो जिज्ञासा यो सामान्य जिज्ञासा मात्रै हो। अब यो मैले यसरी पनि सुन्दा उपाध्यायजीलाई यो पनि सोधेँ, जस्तै अब पछाडि हामी जिज्ञासा, हामी 2-4वटा जिज्ञासाहरू पनि छ। जस्तै अब अघि त धेरै कुरा तपाईँले व्याख्या गरिदिनु भयो होइन, सबभन्दा चाहिँ लिङ्क्डइन होइन त, सबभन्दा त्यसमा चाहिँ बरु आफ्नो परिचय भनेको त्यहाँ राख्यो भने सबभन्दा भरपर्दो भन्नुभएको त्यही होइन तपाईँले? लिङ्क्डइन पोर्टल अलि यो अकुपेसनल पोर्टल हो। यसमा चाहिँ विभिन्न अर्गनाइजेसनसँग आबद्ध मान्छेहरू, कम्पनीहरूको प्रोफाइलदेखि लिएर सबै कुराहरू हुन्छ। मोर पेसागत साइट हो यो चाहिँ। पेसागत साइटमा धेरै इन्फर्मेसनहरू, जबसँग रिलेटेड कुराहरू भयो, कम्पनीको ओभरभ्यूदेखि लिएर सबै कुराहरू चाहिँ जानकारी लिन सकिन्छ। मलाई चाहिँ सबैभन्दा भरपर्दो अकुपेसनल साइट चाहिँ लिङ्क्डइन लाग्छ। अब त्यहाँ अरू पनि छ, जस्तो इन्डिड, monster.com-हरू, job.com अरू पनि छन्, तर लिङ्क्डइन चाहिँ मोर अथेन्टिक लाग्छ मलाई चाहिँ। सबभन्दा तपाईँलाई त्यो मनपर्छ। अब मैले दोस्रो जिज्ञासा राखेँ यहाँलाई। अब सूचना प्रविधिमा नि रोजगार अथवा होइन जागिरको लागि तपाईँले होइन विद्यार्थीहरूलाई जसले होइन भर्खर अध्ययन समाप्त गर्नुभएको छ, जागिरको लागि भौतारिरहनु भएको छ, निवेदन हजारौँ ठाउँमा पठाउनुमा, त्यस्ताका लागि चाहिँ सुझावहरू के दिनु चाहनुहुन्छ? सुझाव चाहिँ चाहियो हामीलाई रोजगार खोज्नको लागि सुझावहरू डाक्टर साहब। यस्तो छ। अब यो के हो भने मैले अघि नै पनि भनिसकेँ, म त्यही कुरा फेरि दोहोऱ्याउँछु। हजुर, त्यो मैले भन्न खोजेको। चारौँ ठाउँमा आफ्नो आवेदन दिएर त्यसले अब यसलाई चाहिँ क्वान्टिटेटिभ भन्छ कि, अब यो क्वान्टिटेटिभ रूपमा अथवा चाहिँ यो सङ्ख्यात्मक रूपमा आवेदनहरू दिएर त्यसले खासै फाइदा गर्दैन जबसम्म त्यसलाई क्वालिटेटिभ, अलिकति गुणात्मक भन्छ होइन, गुणात्मक तरिकाले गरिँदैन। अब यो धेरै ठाउँमा रेज्युमे अथवा चाहिँ यो आवेदन पठाएर यसले हेल्प गर्दैन। तर एउटा कुरा के क्लियर हुनुपर्छ भने कुनै ठाउँमा आवेदन दिनुभन्दा अगाडि त्यो कम्पनीले इन्टरनेसनल स्टुडेन्टहरू अथवा चाहिँ स्टुडेन्ट अथोराइजेसन अथवा स्टुडेन्टको वर्क अथोराइजेसनहरू, डिफ्रेन्ट वर्क अथोराइजेसनहरू हुन्छ, त्यसमा सिपिटी ओपिटीहरू हुन्छ। अब त्यो विषयमा त्यो अर्गनाइजेसन कतिको सपोर्ट गर्छ कि गर्दैन, अथवा चाहिँ उनीहरूलाई चाहिँ कुन लेभलको कर्मचारी चाहिएको छ, अथवा चाहिँ जबका रिक्वायरमेन्टहरू के हुन्, त्यो सोद्धा त फरक परेन। कम्पनी त्यो जुनसुकै कम्पनीलाई पनि एटलिस्ट अब धेरै ठुल्ठुलो कम्पनीहरूले अब उनीहरूलाई चाहिँ उनीहरूसँग रिच आउट गर्न एप्रोच अलिकता गाह्रो हुनसक्छ। तर स्मल स्केल कम्पनीहरूमा मलाई लाग्दैन कि उनीहरूलाई त्यति कुनै पनि स्टुडेन्टलाई चाहिँ स्मल स्केल कम्पनीहरूमा चाहिँ एप्रोच गर्न अथवा पहुँचका लागि गाह्रो छैन। उनीहरूलाई उनीहरूको कम्पनीको वेबसाइटमा गएर उनीहरूको कुनै रिक्वायरमेन्ट छ भने, अब धेरै स्मल स्केल कम्पनीहरूले के पनि हो भने उनीहरूले एक्सपेन्सिभ रिसोर्सेसहरूलाई चाहिँ अफोर्ड गर्न सक्दैन। अब कसैले 5-7 वर्ष अगाडि कम्पनी खोलेको छ, उनीहरूको एउटा मिनिमम लो लेभलको इन्जिनियरिङ वर्क छ भने उनीहरूले 8-10 वर्षको एक्सपिरियन्स इम्प्लोइलाई $100,000 पे गरेर राख्न सक्दैन। त्यसको लागि उनीहरूलाई चाहिँ कलेज पास आउट भएको स्टुडेन्टहरूले हेल्प गर्न सक्छन् र प्रोडक्टिभ पनि हुन सक्छ। अब त्यो एक्सपिरियन्स मात्रै प्रोडक्टिभ हुन्छ भन्ने होइन, यो प्रोडक्टिभ पनि हुन सक्छ। त्यो भएर स्टुडेन्टहरूले अब धेरै ठाउँमा आवेदन दिनुभन्दा केही कम्पनीहरूलाई टार्गेट गरेर त्यो कम्पनीसँग एप्रोच गर्ने। मेरो यो क्वालिफिकेसन हो, मैले यो सर्टिफिकेसनहरू लिएको छु, मेरो एजुकेसनल ब्याकग्राउन्ड यो हो र मैले यो क्षेत्रमा काम गर्न सक्छु भन्ने कुरा एक्सप्लेन गर्दा सायद ती कम्पनीहरूले चाहिँ अपर्च्युनिटिजहरू चाहिँ दिन सक्छ जस्तो लाग्छ। अब त्यो हो एउटा। अर्को कुरा चाहिँ के पनि हो भने करियर डेभलपमेन्ट प्रोभाइडरहरू थुप्रो अनलाइनमा ओपन सोर्समा पाइन्छन्। उनीहरूले चाहिँ कुन कुन क्षेत्रमा जब पाउन सजिलो छ, अथवा चाहिँ जब कसरी एप्लाई गर्ने, रेज्युमेहरू कसरी बनाउने र विभिन्न कम्पनीहरूमा आफूलाई चाहिँ कसरी प्रेजेन्ट गर्ने भन्ने कुराहरू पनि उनीहरूले चाहिँ स्किल इन्हान्समेन्ट र डेभलपमेन्टका कुराहरू पनि उनीहरूले
फ्री अफ कस्ट र भेरी लो कस्टमा चाहिँ उपलब्ध गराउँछ। त्यस्ता वेबसाइटहरूमा गएर नलेज लिँदाखेरि पनि स्टुडेन्टहरूलाई चाहिँ बेनिफिट हुन्छ जस्तो लाग्छ मलाई। हजुर, धन्यवाद उपाध्यायजी। अब मैले नि जस्तै यहाँ एकजनाले सोध्नुभयो, तपाईँको पाउँछ यहाँबाट कमेन्टमा आयो, दोस्रोमा के आयो भने नेपालबाट सोध्नु भएकोलाई हुन्छ केदार रिजालले के सोध्नुहुन्छ भने आई हेभ 50% इङ्ग्लिस ल्याङ्ग्वेज एन्ड क्यान आई गेट इट्स अ जब इन युएसए भनेर सोध्नुभयो। हामी चाहिँ जागिर खाना भन्दा पनि सूचना प्रविधिको केदारजी होइन, उहाँ नेपाल इनेप्लिज पनि हेरिरहनुहुन्छ। हामी विशेष गरिकन आज चाहिँ सूचना प्रविधि यदि अध्ययन गर्नुभएको छ, अमेरिकामा तपाईँ हुनुहुन्छ भने भौतारिरहनु भएको छ, जागिर खोजिरहनु भएको छ भने त्यस विषयमा चर्चा गरेछौँ। उहाँले सोध्नुभयो अब अङ्ग्रेजी भाषामा मेरो 50% छ, म जागिर पाउँछु भनेपछि चाहिँ उपाध्यायजी तपाईँ केही छ यसमा उत्तर दिन सक्नुहुन्छ? एउटै कुरा यस्तो भन्छु दाइ म। हजुर, इङ्ग्लिस इज अ ल्याङ्ग्वेज नट अ नलेज भन्छ कि। हजुर हजुर, यो भाषा। तर अब यति भनिहाल्दाखेरि मैले फेरि यो के हो भने अब यो बोल्नै नजान्ने मान्छेले पनि जब पाउँछ भन्न खोजेको होइन होइन, किनकि कम्युनिकेसन स्किल डेभलपमेन्ट पनि यत्तिकै आवश्यकता छ हरेक जबमा होइन। तर त्यो एकदमै इङ्ग्लिस बोल्नेले मात्र अमेरिकामा जब पाउँछ भन्ने होइन। कम्युनिकेसन एटलिस्ट प्रोपर कम्युनिकेसन गर्न सक्ने मान्छेले जब पाउँछ। अब र उसले कुन लेभलमा जब गर्दैछ, अब एउटा ह्यान्डसम डेभलपमेन्टका कुराहरू आउँछन्, अनि त्यसबाट लिडरसिपका कुराहरू आउँछन् होइन, अनि कुन क्षेत्रमा काम गर्छ भन्ने कुरा हो। अब त्यो इङ्ग्लिस 50% इङ्ग्लिसले जब पाउँदैन भन्ने कुरा होइन, तर आफ्नो चाहिँ कुन स्किल चाहिँ डेभलप गरेको छ त्यो ल्याङ्ग्वेजका बाहेक। ल्याङ्ग्वेज त 50% मात्रै आयो रे, ल्याङ्ग्वेजका अलावा, किनकि ल्याङ्ग्वेजले त सबै कुरा चल्दैन नि त। यहाँ त अब भाषण गर्ने नेता बन्ने त होइन होइन। तर त्यो भाषाका अलावा अरू कुराहरूमा अरू कुन स्किलहरू डेभलप गरेको छ, त्यसको दक्षता कतिको छ भन्ने कुराले चाहिँ डिटर्मिन गर्छ। हजुर डाक्टर साहब, मैले फेरि एउटा यहाँ यसरी ल्याएँ। अब तपाईँ चाहिँ एलमेनिया कर्पोरेसन भनेको संस्थामा आबद्ध हुनुहुन्छ, तपाईँकै होइन, तपाईँ यसमा प्रमुख कार्यकारी अधिकारी भनेको सिइओ हुनुहुन्छ भनेपछि अब बिना होइन अनुभवका मानिसहरूलाई, अघि पनि कुरा गऱ्यौँ हामीले, बिना अनुभवका मानिसहरूलाई अथवा विद्यार्थीहरूलाई, भौतारिरहने जागिर खोजिरहने मान्छेहरूलाई तपाईँको एलमेनियाका उसले चाहिँ कसरी मद्दत गर्न सक्ला? तपाईँले अब व्यक्तिगत रूपमा पनि तपाईँ सहयोगी हुनुहुन्छ होइन, अलिकति उदार के अरे दिलको पनि हुनुहुन्छ भनेपछि जस्तै कसैलाई थाहा नै हो, अलिकति अनुभव हुँदैन, किताबी ज्ञान हुन्छ, सैद्धान्तिक हुन्छ, व्यावहारिक रूपमा अलिक कमजोर भएको अवस्थामा चाहिँ यस्ता व्यक्तिहरूलाई नोकरी अथवा जागिर खानलाई के कस्तो मद्दत गर्न सकिन्छ उपाध्यायजी? एलमानिया, अब यो स्पेसिफिक एलमानिया कर्पोरेसनको भन्दाखेरि हाम्रो चाहिँ दुईटा बिजनेस स्ट्रिमहरू हामीले रन गरिरहेको छौँ। एउटा चाहिँ एप्लिकेसन डेभलपमेन्ट, यो इन्जिनियरिङ डेभलपमेन्ट वर्कहरू, अर्को चाहिँ हाम्रो कन्सल्टिङ स्ट्रिम पनि मोबिलाइज भइरहेछ। र कन्सल्टिङको सन्दर्भमा भन्दाखेरि हामी अहिले चाहिँ यो टिम इस्टाब्लिसमेन्ट फेजमा छ। अब हामीले चाहिँ कन्सल्टिङमा काम गर्नको लागि चाहिने आवश्यक जो फाउन्डेसन हो त्यो फाउन्डेसन हामी बिल्डअप गरिरहेको छौँ। त्यसैले मैले भर्खरै यो इन्डिया र पाकिस्तानको टिमहरूसँग कोल्याबोरेसन गरिरहेको छु। तर इन फ्युचरमा सायद अब हामी यसका लागि हामी अर्को इन्टरभ्यू गरौँला, स्पेसिफिक एलमानियाको सन्दर्भमा एलमानियाले कसरी जब प्रदान गर्नमा हेल्प गर्छ भन्ने कुरा। तर के हो यसमा चाहिँ अब यो स्पेसिफिक जब प्रोभाइड गर्ने उसमा भन्नुपर्दा हामी एलमानियाले इन फ्युचरमा, अब हामी अहिले गरिरहेछौँ तर हामी यो मोर लाइक फाउन्डेसनमा छौँ र यो केही अब एक दुई महिनाभित्रै हामी चाहिँ यसलाई चाहिँ मोर लाइक वर्किङ फेजमा हामी जाने पक्षमा छौँ। र त्यसका लागि हाम्रो वर्कआउट चाहिँ भइरहेछ अब डिफ्रेन्ट अर्गनाइजेसनहरूसँग। र एलमानियाले के हेल्प गर्न सक्छ भन्दा जो कलेजबाट पास आउट भएका विद्यार्थीहरू छन् उनीहरूलाई चाहिँ प्रोपर, अब कतिपय कुरा हामीले सबै क्षेत्रमा जब लगाउँछ भन्ने कुरा होइन, किनभने मेरो आफ्नो एक्सपर्टिज भनेको डेटा म्यानेजमेन्ट र एनालिटिक्स हो। हामीले चाहिँ मोर लाइक डेटा म्यानेजमेन्ट र एनालिटिक्स क्षेत्रमा काम लगाउने भन्ने कुरा हाम्रो इन्टरनल स्ट्राटेजी भएको छ। यदि त्यसका अलावा स्टुडेन्टहरूको एप्लिकेसन डेभलपमेन्ट अरू कुनै क्षेत्रमा त्यस्तो विशेषज्ञता छ भने हामीले प्रोपरली कुन कम्पनीसँग कोलाबोरेट गर्न सकिन्छ रिफरेन्स दिएर हुन्छ। मैले कतिपय विद्यार्थीहरूलाई चाहिँ म आफै रिफरेन्स भएर डिफ्रेन्ट कम्पनीहरूमा चाहिँ उसलाई चाहिँ रिफर गरेर जबको लागि
रिफर गरिदिएको छ। त्यो चाहिँ हामीले मैले पर्सनल र कम्पनीको तर्फबाट हेल्प गर्न सकिन्छ। र कतिपय स्टुडेन्टहरूलाई एउटा अहिले क्वेसन सोध्नुभयो, म एउटा अलिकति जोड्न चाहन्छु। यो ओपन अर्गनाइजेसनमा चाहिँ स्पोन्सरसिपको प्रब्लम भइरहेको थियो। मैले 1-2 जना स्टुडेन्टहरूलाई चाहिँ स्पोन्सरसिपको लागि पनि उनीहरूलाई चाहिँ मैले हेल्प गरिदिएँ। उनीहरूले चाहिँ एज अ एल्मानियामा चाहिँ इन्टर्नसिप काम 3-4 महिना काम गरे। 3-4 महिना काम गरे बापत उनीहरूलाई चाहिँ मैले आवश्यक डकुमेन्टहरू पनि उपलब्ध गराइदिएको थिएँ। र एल्मानियाले पनि अब जब प्रदान गर्नेदेखि लिएर स्टेटस मेन्टेन गर्ने अथवा चाहिँ रिफरेन्सहरू प्रदान गर्नु पर्यो भने नेपाली कम्युनिटीको स्टुडेन्टहरूलाई चाहिँ हेल्प गर्न सकिन्छ दाइ। हजुर, अर्को एउटा जिज्ञासा भयो। अब साँच्चै अब तपाईँले आफै पनि एल्मेनियामा हुनुहुन्छ। मैले भने अघि नै जस्तै बिना अनुभवको नोकरी अथवा जागिर पाउनको लागि अन्य कम्पनीहरूले चाहिँ के कस्ता सहयोग गर्छन् त उपाध्यायजी? हो, एकदम राम्रो क्वेसन। म यो कस्तो छ भने यो धेरै विद्यार्थीहरू यो ग्राड यो कलेजबाट पास आउट भइसकेको विद्यार्थीको एउटा दिमागमा के छ भने यो अब छ यो होला सायद यो एक्सपिरियन्स छैन भने जब पाउन गाह्रो छ। अब यसलाई चाहिँ यो नकार्न सकिँदैन दाइ, किनभने कम्पनीहरूले प्रोजेक्टमा बजेट इन्भेस्टमेन्ट गरेको हुन्छ। त्यो बजेट इन्भेस्टमेन्ट गरिसके पछाडि त्यसको आउटकम हरेक अर्गनाइजेसनले हेर्छ। तर त्यो प्रोजेक्टको जुन ढाँचा चाहिँ यो प्रोजेक्टको कम्प्लिसिटी अथवा कति जटिलता अनुसार चाहिँ उनीहरूले चाहिँ त्यो कम्पनीमा मान्छेहरू चाहिँ इङ्गेज गर्छ। अब हुनसक्छ कतिपय म्यान पावरहरू उनीहरूलाई चाहिँ एक्सपिरियन्स चाहिएको हुनसक्छ, कतिपय उनीहरूलाई चाहिँ स्टार्टअप अथवा चाहिँ नर्मल अथवा चाहिँ 1 वर्षको एक्सपिरियन्स अथवा चाहिँ भेरी मिनिमम एक्सपिरियन्स भएको मान्छे चाहिएको हुनसक्छ। त्यसैले स्टुडेन्टहरूले मैले अघि नै एउटा कुरा भनेको थिएँ, स्टुडेन्टहरूले पास आउट भइसके पछाडि आफ्नो क्षेत्रसँग सम्बन्धित र आफ्नो पाएको पर्ने एरियामा स्मल स्केल कम्पनीजहरू जसलाई उनीहरूको एउटा लिमिटेड वर्क स्पेस छ र उनीहरूको एउटा लिमिटेड म्यान पावर छ र उनीसँग सायद लिमिटेड प्रोजेक्टहरू हुन्छ। त्यो भएपछि के हुन्छ भने उनीहरूले चाहिँ एक्सपेन्सिभ म्यान पावरहरूलाई चाहिँ हायर गर्न सक्दैनन्, अथवा हायर गरे पनि उनीहरूले चाहिँ 1-2 जना एक्सपेन्सिभ म्यान पावरलाई हायर गर्छन् र त्यस पछाडि त्यो एक्सपिरियन्सको अन्डरमा चाहिँ स्टुडेन्टहरूलाई अथवा चाहिँ मिनिमम एक्सपिरियन्स भएका मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ इङ्गेज गर्छन्। त्यो भएर लार्ज अब कहिलेकाहीँ फेरि यस्तो पनि हुन्छ, यो लार्ज स्केल कम्पनीजहरूले के पनि गर्छ भने उनीहरूले चाहिँ इन्टर्नसिपको लागि बोलाउने। मैले पनि धेरै ह्याकेन्सेक मेरिडियन हेल्थमा यो प्रायर कम्पनी मैले सिटी अफ नेसनल मेडिकल सेन्टरमा न्युमरस स्टुडेन्टहरूलाई चाहिँ इन्टर्नसिप दिएको छु। इन्टर्नसिपको दौरानमा उनीहरूलाई राम्रो पर्फर्मेन्स दिन सक्यो। अब सबैलाई त जब उपलब्ध गराउन सकिँदैन, तर उनीहरूले चाहिँ एउटा राम्रो पर्फर्म गर्न सक्यो भन्ने ती विद्यार्थीहरूलाई चाहिँ धेरैसो कम्पनीहरूले फुल टाइममा पनि कन्भर्ट गर्छ, किनभने कम्पनीले इन्भेस्टमेन्ट गरिसकेको हुन्छ। केही मन्थ स्टुडेन्टले काम गर्दाखेरि उनीहरूले इन्भाइरोमेन्ट पनि बुझिसकेको हुनाले गर्दाखेरि स्टुडेन्टले त्यसको एडभान्टेज पनि लिन सक्छन्। तर त्यसका लागि अघि नै भनेको थिएँ, त्यसका लागि स्टुडेन्टहरूसँग एउटा क्लियर भिजन के पनि हुनुपर्छ भने उनीहरूले केमा काम गर्ने हो त, कुन क्षेत्रमा काम गर्ने हो। यदि त्यो क्षेत्र उनीहरूलाई यदि क्लियर छैन भने फेरि आइटीमा त यसको ब्रड छ होइन। अनि त्यसरी स्टुडेन्टहरूलाई चाहिँ कम्पिटिटिभ के पनि हुन्छ भने अब के गर्ने, यो पनि अलिअलि आउँछ, यो पनि अलिअलि आउँछ, यो पनि अलिअलि आउँछ, पर्फेक्ट केहीमा पनि छैन, किनभने कलेजले त्यो पर्फेक्ट हुने इन्भाइरोमेन्ट धेरैसो कलेजहरूले प्रदान गर्दैन होइन। त्यो भएर स्टुडेन्टले चाहिँ एउटा आफ्नो मेन्टालिटी एउटा क्लियर बनाएर मैले यो क्षेत्रमा काम गर्छु भन्ने क्लियर भयो भने उनीहरूले चाहिँ आफूलाई प्रेजेन्टेसन गर्दा स्मल स्केल अर्गनाइजेसन होस् अथवा लार्ज स्केल अर्गनाइजेसन होस् अथवा चाहिँ उनीहरूले कन्सल्टिङ फोरम नै किन नहोस्, अब कन्सल्टिङ फोरममा गएर ल तिमीहरू चाहिँ मेरो रेज्युमे बनाइदियो, जुन ठाउँमा जब पाउँछ मलाई त्यो ठाउँमा प्लेसमेन्ट गर भन्ने कुरा चाहिँ राम्रो होइन। अब यो हेर्नुहोस् फेरि यो कल्चर यस्तो छ कि अब स्टुडेन्टहरू आउने ल मलाई जहाँ जब छ मलाई त्यो ठाउँमा लगाइदिनुहोस् चाहिँ भन्छन्, उनीहरूलाई चाहिँ इमिडिएट जब चाहिरहेको पनि हुन्छ। यो कुराले फेरि नकार्न सकिँदैन किनभने यो आवश्यकता पनि हो। तर आफ्नो करियरदेखि अलिकता चिन्ता छ तिनीहरूले चाहिँ त्यो कलेज पास आउट भइसकेपछि सोच्नुभन्दा पास आउट हुनुभन्दा अथवा चाहिँ लास्ट सेमेस्टर सेकेन्ड लास्ट सेमेस्टरमा आफूलाई चाहिँ एक प्रकारको जब मेन्टालिटी यदि प्रिपेयर गर्ने हो भने सायद अर्गनाइजेसनहरूसँग इजिली जबका लागि एप्रोच गर्न चाहिँ सकिन्छ। हजुर, अब मैले अब अर्को एउटा चौथो जिज्ञासा राखेँ डाक्टर साहब। अब कुन सामाजिक साइटहरू स्थलहरूमा चाहिँ रोजगार खोज्नको लागि चाहिँ मद्दत गर्न सकिन्छ भन्ने। हजुर के भने
जस्तै एल्मानियाले अथवा कम्पनीहरूले अथवा प्रतिष्ठानहरूले चाहिँ कुन सामाजिक साइटहरूमा चाहिँ रोजगारको लागि चाहिँ खोज्नको लागि चाहिँ अलिकति भन्नु खोजेको के भने खोज्न यो ठाउँहरू चाहिँ मा चाहिँ यो खोज्न सकिन्छ भनेर चाहिँ यो ठाउँमा चाहिँ तपाईँहरूलाई निवेदन दिन सक्नुहुन्छ, तपाईँले गर्न सकिन्छ भनेर चाहिँ यो एल्मानिया अथवा तपाईँ व्यक्तिगत रूपमा अथवा कम्पनी प्रतिष्ठानहरूले चाहिँ नयाँ विद्यार्थीहरूलाई त्यस्तोमा अवस्थामा मद्दत गर्न सक्छन्? यो अब हजुरले जब पोर्टलहरू अथवा जब साइट्स यो चाहिँ अब यो अनलाइनमा यदि अब अहिले हामीले गुगलमा सर्च गऱ्यौँ भने चाहिँ हामीले धेरै साइटहरू चाहिँ हामीले फेला पार्न सक्छौँ। जस्तो कि मैले अघि नै भने मोनेस्टर, इन्डिड, जब, लिङ्कडिनदेखि लिएर थुप्रो मार्केट प्लेसहरू, अब जब मार्केट प्लेस भन्छु म यिनीहरूलाई होइन, थुप्रो छन्। तर यसमा अलिकता एउटा स्टुडेन्टहरूले चाहिँ आफ्नो जब खोज्दाखेरि ब्लाइन्डली अब त्यहाँ अब जस्तो मानौँ, जस्तो मलाई जब चाहियो, म कलेज पास स्टुडेन्ट हो, मलाई जब चाहियो, ल म डेटामा जब गर्न चाहन्छु अथवा चाहिँ म एप्लिकेसन डेभलपमेन्टमा चाहिँ मेरो जाभा एक्सपर्ट हो, ल म जाभा बेस्ड एप्लिकेसन डेभलपमेन्टमा चाहिँ म जबमा एप्लाई गर्न चाहन्छु र मैले अब विभिन्न साइटहरूमा चाहिँ मैले जब खोज्न सुरु गर्छु होइन, या त कन्सल्टिङ कम्पनीको थ्रु सुरु गर्छु या त मैले आफैले ती जब पोर्टलहरूमा हन्ट गर्छु र मैले खोज्न सुरु गर्छु। अब त्यहाँ न्युमरस भ्याकेन्सिजहरू भेटिन्छ, अब जब भेटिन्छ, तर स्टुडेन्टहरूले चाहिँ के गर्नुपर्छ भने त्यो जब अथेन्टिक हो कि होइन। अब कहिलेकाहीँ मैले अघि भनेको थिएँ अब त्यो त्यत्तिकै पनि त्यहाँ पोस्टिङ गरेको हुन्छ, त्यो जब अथेन्टिक हो कि होइन। यदि अथेन्टिक हो भने कुन कम्पनीले पोस्ट गरेको हो, त्यसको एचआरसँग अथवा चाहिँ पोस्ट कसले गरेको। नर्मल्ली अब एचआरहरूले पोस्ट गर्छन् र हायरिङ म्यानेजरहरूले पनि पर्सनल्ली पोस्ट गर्छन्, तर नर्मल्ली चाहिँ कम्पनीको एचआरले पोस्ट गर्छ। त्यस पछाडि जुन कम्पनीले त्यो जब पोस्टिङ गरेको हो त्यो कम्पनीसँग डिरेक्टली कुरा गर्न सक्यो, ल मैले यो ठाउँमा यो जब रिक्वायरमेन्ट फेला पारेँ, मेरो वर्किङ स्ट्याटस यो हो र मेरो दक्षता यो छ भने मैले यो जबका लागि एप्लाई गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू एचआरसँग कुरा गर्दा एचआरले त्यो कुरालाई चाहिँ ओके, अथवा चाहिँ त्यो पहिलो कुरा एचआरले क्लियरली के भन्छन् भने यो जब धेरै पुरानो हो अथवा चाहिँ यो क्लोजिङ भइसक्यो अथवा चाहिँ अर्कैले पोस्टिङ गरेको, यो हामीसँग यो जब एभाइलेबल छैन। एभाइलेबल छ भने यो जबको रिक्वायरमेन्ट के हो भन्ने कुराहरू कम्पनीले त्यो कुराहरू अवगत गराउँछ। त्यो भएपछि स्टुडेन्टहरूलाई के कुरा क्लियर हुन्छ भने ल यसका लागि म क्वालिफाई भयो, म एप्लाई गर्छु, अथवा चाहिँ यसका लागि म क्वालिफाई छैन भने के कुराको कमी भयो त्यो कुरा चाहिँ डेभलप गर्न सकिन्छ। तर अहिले भइ के राखेको छ भने धेरै साइटहरू छन्, त्यो साइटमा गएर स्टुडेन्टहरूले अब जब देखिसकेपछि आफ्नो रेज्युमेहरू 1000 ठाउँमा अथवा उनीहरूले एप्लाई गर्छन्, एभ्रिडे एप्लाई गरेछन्, त्यसको रेस्पोन्स पनि आउँदैन। रेस्पोन्स किन आउँदैन भने पहिलो कुरा त त्यो जब कि एक्सपायर भइसकेको हुन्छ, कि त कुनै कम्पनीले त्यो रेज्युमे कलेक्ट गर्नको लागि त्यो त्यतिकै पोस्टिङ गरिदिएको हुन्छ होइन। अब त्यसमा पनि अलिकता अब त्यो कुनै तुक्का लागेर अब एक दुईवटा कम्पनीमा एप्लाई भइ नै हाल्यो भने पनि त्यो कम्पनीमा फेरि इलिजिबल हुँदैन, वर्क अथराइजेसनदेखि लिएर सबै कुराहरू ब्यारियर हुन्छन्, अनि त्यसमा स्टुडेन्टहरू फ्रस्ट्रेसन हुन्छ। त्यो भएर त्यो क्वान्टिटेटिभ रूपमा भन्दा पनि क्वालिटेटिभ एप्लाई गर्ने, कम्पनीहरूसँग एप्रोच गर्ने होइन। अनि नर्मल्ली अब थुप्रै साइटहरूमा त गएर हेर्दाखेरि अब एचआरहरूले नै उनीहरूले एप्लाई गरेको हुन्छ, तिनीहरूसँग डिरेक्टली एप्लाई गर्दाखेरि पनि उनीहरूबाट चाहिँ हेल्प लिन सकिन्छ। हजुर, भनेपछि उपाध्यक्षजी दुईवटा कुरा बुझ्यो होइन त। तपाईँले भनेअनुसार चाहिँ सूचना प्रविधिमा काम गर्ने मान्छेहरू हजारौँ त्यस्ता स्थल भनेको साइटहरू छन् होइन, जागिरको लागि गर्ने। तर तपाईँले भन्नुभयो चाहिँ सबैभन्दा चाहिँ यसमा चाहिँ भनेको भने चाहिँ यो मानव संसाधन होइन, एचआर भनेको होइन, ह्युमन रिसोर्सेस भन्नु होइन, मानव संसाधनका व्यक्तिहरूले आफै नै त्यो जागिर छ कि छैन भन्ने चाहिँ गरेको त्यो चाहिँ पत्ता लगाउनु पर्यो। भनेपछि विद्यार्थीहरूले मैले यसमा कुरा गरेर हुँदैन त्यस्तो अलिकति किन गरिरहने, अब कुरा उनीहरूले हामीसँग गर्छन् कि गर्दैनन् भन्ने नसोचेर सिधै तपाईँको त्यो छ भने कुरा गर्नुपर्ने भन्ने पनि तपाईँले सुझाव दिनुभयो। जस्तै उदाहरणको लागि नि, जस्तै अब धेरै मान्छेहरू जागिर खोजिरहेको छन् होइन, अमेरिकामा त्यस्तो अब विद्यार्थीहरू उत्तीर्ण भएको अवस्थामा छन् भने
अब तपाईँले चाहिँ जस्तै भनौँ न एल्मानिया पनि तपाईँ होइन अब डिआर उपाध्याय डाक्टर उपाध्यायसँग चाहिँ कसैले म सम्पर्क अलिकति मलाई यसमा सहयोग गरिदिनुहोस् भनेको अलिकति मार्गदर्शन दिनुपर्छ भनेर दिनु सक्नुहुन्छ भनेपछि तपाईँले ती व्यक्तिहरूलाई कसरी गर्ने थियो किनभने तपाईँसँग विद्युत डाक भनेको इमेलबाट गर्ने कि तपाईँसँग सिधै कुरा गरेर म फलाना हुँ मैले यसरी यो अन्तर्वार्तामा यस्तो देखेँ भनेर गर्ने तपाईँले के सुझाव हुन्छ छोटोमा उपाध्यायजी? होइन अब कल गर्दा पनि हुन्छ इमेल लेख्दा पनि हुन्छ अब मेरो अलिकता बिजी स्केड्युल हुन्छ त होइन कहिलेकाहीँ म इमिडिएटली कलमा रिप्लाई गर्न सक्दिनँ म्यासेज गर्दा पनि हुन्छ म्यासेज गऱ्यो भने मैले सक्दो सल्लाह र सुझावहरू मैले दिन सक्छु हजुर जस्तै अब तपाईँको कहिले काहीँ फोन नम्बर यहाँ माग्यो भने तपाईँले यहाँ अहिले उसमा हामीले इनेब्लिसको प्रत्यक्ष प्रसारणमा लेख्दा हुन्छ कि हुँदैन? हुन्छ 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 किन तपाईँलाई किनभने आपत्ति किनभने हामीले चाहिँ बन्दिता शर्मा दाहालजीको प्रत्यक्ष प्रसारण कार्यक्रम गर्दाखेरि भोलि बुधबार हुँदैछ माग्छन् हामीले यही नै लेखिदिने गरेका छौँ त्यस्तो पनि होइन त्यो पनि भयो भनेपछि अब कुनै पनि नेपालीहरूले होइन नेपाली दाजुभाइहरूले जागिर खोजिरहेछन् के छ भने तपाईँसँग सम्पर्क गर्न खोज्यो भने तपाईँले मार्गदर्शन दिने एल्मानियम कि जस्तै अब अर्को कुरा नि जस्तै अब शिक्षा होइन प्रमाणपत्र हातमा छ होइन के अरे हातमा छ अब जागिर पाउँदैन भनेपछि अनि फेरि यो जस्तै संस्थाहरूले चाहिँ तपाईँको यो के अरे 2 हप्ताको तालिम 15 दिनको तालिम 1 महिनाको तालिम यो विषयमा ल्याऊ भनेर पनि भयो त्यस्तो लिन के हो तपाईँ के सुझाव दिनुहुन्छ त तपाईँ आफ्नै एल्मानिया छ यस्तोमा लिन के गर्नु तपाईँ के सुझाव दिन चाहनुहुन्छ? अब यो जस्तै उदाहरणको लागि मेरो छोरा पनि सूचना प्रविधिमै स्नातक गर्यो होइन स्नातक गरिसकेपछि निवेदन दिने क्रममा तपाईँले भाइ यो 15 दिन 21 दिन भन्ने उसले कहीँ 15 दिन लियो जागिर पनि भयो त्यस्तोमा चाहिँ तपाईँको के सुझाव हुन्छ? होइन त्यस्ता ट्रेनिङहरूले डेफिनेटली हेल्प गर्छ त्यो त अब जबमा गइसके पछाडि पनि अर्गनाइजेसनहरूले चाहिँ इम्प्लोइको स्किल इन्हान्समेन्ट र डेभलपमेन्टको लागि अर्गनाइजेसनले स्वयं उनीहरूको चाहिँ लर्निङ प्रोग्रामहरू हुन्छ उनीहरूले चाहिँ त्यो प्रदान गर्छ त्यसले हेल्प गर्छ तर यसमा चाहिँ के हो भने यदि कसैको एजुकेसनल ब्याकग्राउन्ड नै यदि इन्फर्मेसन टेक्नोलोजीमा होइन भने त्यो 2-3 हप्ताको अथवा चाहिँ महिनाकै ट्रेनिङले पनि सायद हेल्प नगर्न सक्छ उसको एजुकेसनल ब्याकग्राउन्डले चाहिँ डिटरमाइन गर्छ कि अथवा कुन क्षेत्रमा काम गर्ने भन्ने कुराहरू तर जसको इन्फर्मेसन टेक्नोलोजी सेक्टरमा नै यदि अध्ययन छ उसले चाहिँ डिग्री हासिल गरेको छ भने जुन यो क्षणिक अथवा चाहिँ महिना अथवा हप्ता दिनका ट्रेनिङहरूले डेफिनेटली एक प्रकारको माइन्ड अहिले सबै कुरा त हुँदैन किनभने मैले यसमा त्यो क्वेसन तपाईँले सोध्नु अलिकता म जोड्छु जोड्नु म त हजुर अलि छिटो यो के छ भने कलेज र युनिभर्सिटीहरूले जतिसुकै शिक्षा दिए पनि उनीहरूले चाहिँ एक्चुअल बिजनेस कसरी हुन्छ भन्ने कुरा सिकाउँदैन र कहिले यस्ता यी ट्रेनिङ क्लासेसहरूले प्रोटोटाइप प्रोग्राम भन्छ कि यिनीहरूलाई यो प्रोटोटाइप प्रोग्रामहरूले सायद उनीहरूलाई एक प्रकारको वर्किङ मेन्टालिटी चाहिँ उपलब्ध गराउँछ अथवा त्यो प्रदान गर्छ के त्यो हुँदाखेरि हप्ता महिनाको ट्रेनिङहरूले चाहिँ एक प्रकारको परिपक्वता जस्तो वर्किङ मेन्टालिटीको परिपक्व जो हुन्छ नि त्यो कुरा चाहिँ डेभलप गर्न हेल्प गर्छ अब ती त अब आफूले टाइम मिले अनुसार जबमा गइसके पछाडि पनि ओभर द टाइम त्यस्ता ट्रेनिङ क्लासेसहरू अटेन्ड गर्दा फरक पर्दैन। हजुर यहाँ एकजनाले सोध्नुभयो रामकुमार खड्काजीले नेपालबाट सोध्नु लामो सोध्नु भएको छ यहाँ यहीँ पढ्छु म सरको नेपाल पढाइ र अमेरिकाको पढाइ विषयवस्तु सब्जेक्ट अनुसार कतिको मेल हुन्छ किनकि हजुर नेपालमा साइन्स पढेर जाँदा त्यो उपलब्धि हासिल गर्न कतिको सहज भयो होइन धेरै नेपालमा कतिपय पढाइ गुणस्तर छैन भन्छन् तर तपाईँको नेपालकोमा जगमा उपलब्धि प्राप्ति भयो तपाईँ नेपालको शिक्षाको गुणस्तर कसरी बुझ्नुपर्ने हुन्छ तपाईँको विचार भनेर खालि एउटा जिज्ञासा मात्रै राख्नुभयो छोटोमा उपाध्यायजी। अब यस्तो यो थ्योरिटिकल भर्सेस प्र्याक्टिकलका कुराहरू प्रयोगात्मक र सैद्धान्तिक कुराहरू भए अब नेपालमा हामी त सैद्धान्तिक कुराहरू मात्रै रोक्ने त्यसको चाहिँ व्यावहारिक रूपमा कहाँ प्रयोग हुन्छ भन्ने कुरा नेपालमा थाहा हुँदैन होइन तर कोर्स करिकुलमहरू नेपालको पनि त्यति नराम्रो होइन मैले अझै भन्छु कि कोर्स करिकुलम जो छ करिकुलम चाहिँ नेपालको पाठ्यक्रम जो छ त्यो एकदमै मलाई राम्रो लाग्छ तर कुरा फरक यति मात्रै के हो भने नेपालमा हामीले त्यो कुरा चाहिँ एप्लाई गर्ने वातावरण छैन जे कुरा सिक्यौँ त्यो कुरा सैद्धान्तिक रूपमा मात्रै लागू भयो व्यावहारिक रूपमा त्यसलाई हामीले कुनै ठाउँमा लागू गर्न पाएनौँ तर यहाँ के हुन्छ भने
यहाँ सैद्धान्तिक र व्यवहारिक कुराहरू एकसाथ सँगसँगै जान्छन्। त्यो भएर तपाईँले सिकेका कुराहरू तपाईँले यो कुन ठाउँमा एप्लाई हुन्छ, यो यसको व्यवहारिकता कहाँ छ, प्रयोगात्मक रूपमा कहाँ प्रयोग हुन्छ भन्ने कुरा चाहिँ यहाँको शिक्षाले चाहिँ त्यो कुराहरू तपाईँलाई एउटा ट्रान्सपारेन्ट पारदर्शी हुनाले गर्दाखेरि ती दुईटा कुराहरू मात्रै फरक हुन्। बाँकी त अब सिस्टम भनेको सबै ठाउँको एकै हो, पढ्नुपर्छ, अध्ययन गर्नु परिहाल्यो होइन, अब रिसर्च गर्नुपर्छ सबैमा। त्यो नेपाल र उसमा चाहिँ अब ती दुई कुरा सैद्धान्तिक र व्यवहारिकताका कुराहरू चाहिँ अलिकति त्यति मात्रै फरक हो। हजुर, दर्शक महानुभावहरू, हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जिज्ञासा पनि आउँदैछ, तर हामीले चाहिँ मूलतः के गर्न खोजेको भने हाम्रो सूचना प्रविधिमा काम गरेका, अमेरिकामा शिक्षा प्राप्त गरी दीक्षान्त समारोह पनि समाप्त गरिसकेर हातमा होइन प्रमाणपत्र, होइन योग्यताको प्रमाणपत्र भने डिग्री भन्छन्, लिएर बसेका जागिरको भौतारिरहनु भएको विषयमा चाहिँ आज हाम्रो आइटी भनेको सूचना प्रविधि विज्ञ जो चाहिँ विद्यावारिधि अघि पनि मैले भने एमएसआइटी गर्नुभएको छ, एमबिए पिएचडी विद्यावारिधि गर्नुभएको छ र आफै पनि एउटा एल्मानिया कर्पोरेसनको चाहिँ प्रमुख कार्यकारी अधिकारी पनि हुनुहुन्छ। तपाईँहरूको के जिज्ञासा भयो, उहाँले केही कुराहरू समाधान गर्ने प्रयास पनि गर्नुहुन्छ भन्ने हेतुले यो कार्यक्रमको आयोजना गरिएको हो। अब सबैभन्दा चाहिँ विद्यार्थीहरूलाई चाहिँ अघि तपाईँले धेरै कुरा सुझाव दिनुभएको छ नि, यो गर्ने, यो ठाउँमा हेर्ने, यसरी गर्ने भन्नुहुन्छ। तर कसैले तपाईँसँग सम्पर्क, फेरि म भन्दैछु, सम्पर्क गर्नु पर्यो भने एल्मानियामा तपाईँको कर्पोरेसनमा संस्थामा गएर म डिआर उपाध्यायजीलाई कुरा गर्न चाहन्छु, मलाई यस्तो आपत परेको छ भन्यो भने तपाईँ मद्दत गर्नुहुन्छ उपाध्यायजी? हामीले गर्न सकिने संस्थाले र व्यक्तिगत रूपमा गर्न सकिने सहयोग त गर्न सकिन्छ है। हजुर, होइन तपाईँ हुन त अघि भन्नुभयो नि, तपाईँ 3-4वटा के अरे अध्ययन गर्नुहुन्छ, फेरि अझ पनि पढाइ 3टा कहिले विद्यालय गएको भन्नुहुन्छ, कता गएको भन्नुहुन्छ, तपाईँ पनि व्यस्त हुनुहुन्छ होइन। भनेपछि अब सबैभन्दा मूल विषयमा भन्न खोजेको के भने, अब उत्तीर्ण हुने बित्तिकै सबैभन्दा सुरुमा चाहिँ विद्यार्थीहरूले अथवा पढाइसकेको मान्छेले चाहिँ कहाँ सम्पर्क गर्नु, सबैभन्दा सुरुमा भनिदिनुहोस् त। सबैभन्दा पहिले के गर्नुपर्छ? उनीहरूले आफ्नो व्यक्तिगत विवरण भनेर रेज्युमे बनाउनु पर्यो। यस्तो हो, मैले यो पढाइ सिधिसके पछाडि त्यो त अब आफ्नो आवेदन अथवा रेज्युमे एक्चुअली यो हरेक धेरै सो युनिभर्सिटी र कलेजहरूले त्यो पढाइको दौरानमै उनीहरूको एउटा त्यो करिकुलम भित्र नै यदि आफ्नो प्रोफाइलहरू, जस्तो अघि मैले लिङ्कडिनको कुरा गरेको थिएँ, लिङ्कडिनमा चाहिँ प्रोफाइल कसरी बनाउने भन्ने पनि त्यो एउटा शिक्षाको पार्ट हो। धेरै युनिभर्सिटीहरूले उनीहरूको बुटक्याम्पको थ्रु त्यो पनि सिकाउँछ। हजुर, उनीहरूले चाहिँ त्यो रेज्युमे बनाउँदाखेरि आफ्नो रेज्युमे कसरी बनाउने, अब कतिपय कुराहरूमा त स्टुडेन्टहरूको त्यो रेज्युमे नै नमिलेर अर्गनाइजेसनले चाहिँ यो उनीहरूलाई चाहिँ इन्ट्रेस्ट देखाउँदैन होइन। अब ती कुराहरूमा चाहिँ विद्यार्थीले त्यो त सिक्नु पर्ने नै भयो। मैले पनि भनिहालेँ, करियर डेभलपमेन्टमा चाहिँ मैले के जब गर्ने अथवा चाहिँ मेरो शिक्षा केका लागि हो र मैले कुन क्षेत्रमा काम गर्नुपर्छ भन्ने त्यो कुरा त क्लियर हुनै पर्यो। त्यसका अलावा अब आफ्नो प्रोफाइलहरू विभिन्न सोसियल साइट्सहरूमा चाहिँ जुन आफूले प्रेजेन्टेसन गर्ने तरिका त्यो पनि त्यत्तिकै मजबुत हुनु पर्यो, एट्र्याक्टिभ त हुनु पर्यो होइन। अनि त्यसका अलावा चाहिँ अब रेज्युमे डिफ्रेन्ट अर्गनाइजेसनहरूमा चाहिँ आफूले कन्ट्याक्ट गर्दाखेरि आफ्नो रेज्युमे लगायत आफूले प्रेजेन्टेसन गर्ने कुराहरूमा चाहिँ अलिकता परिपक्वता चाहिँ हुनुपर्छ। हजुर, अमेरिकामा उपाध्यायजी, अमेरिकामा नि अब जीवन वृत्ति भन्छ, क्यारियरको होइन विकास गर्नको लागि अथवा क्यारियर बनाउनको लागि अमेरिकामा पढाइसकेपछि चाहिँ तपाईँ केही सुझाव फेरि अघि पनि अलिकति दिनुभयो, अझै पनि विद्यार्थीहरूलाई जो चाहिँ यो अवस्थामा भौतारिरहेका छन्, जसले खोज गरिरहेका छन्, जागिर खानलाई चाहिँ होइन निवेदन दिएर त्यस्तालाई के सुझाव दिनुहुन्छ? त्योभन्दा अगाडि म यहाँ तपाईँलाई धेरै व्यक्तिहरू, मोहन कार्कीजी हेर्नु भएको छ, यहाँ न्यू जर्सीबाटै राधिका श्रेष्ठजी हेर्नु भएको छ, उता हाम्रो के अरे न्यू हेम्पसायरबाट सुन्दरी गुरुङ हुनुहुन्छ, जो चाहिँ गैर आवासीय सङ्घको महिला संयोजक पनि हुनुहुन्छ। यहाँ थुप्रैजना हेर्नु, अघि त प्रश्नहरू पनि हामीले पढिसक्यौँ होइन, धेरै जिज्ञासा आएन, तथापि हामी चाहिँ दर्शक महानुभावहरू हामी नियमित रूपमा हामी मासिक रूपमा भनेको महिनामा एकचोटि हामी यो गर्ने प्रयास गर्छौँ। अन्त्यमा अघि मैले सोधेको उपाध्याय जक्ष, यो अमेरिकामा होइन अब यसैलाई नै होइन यो सूचना प्रविधिलाई नै जीवन वृद्धि भनेको क्यारियर बनाउनको लागि चाहिँ तपाईँहरू विद्यार्थीहरूलाई के सुझाव सल्लाह दिन चाहनुहुन्छ जाँदै? अब यस्तो छ, यो
यसलाई अब लङ स्टोरी सर्ट अब धेरै कुराहरू हामीले भन्यो, तर एउटा छोटकरी एउटा सारांश के हो भने हरेक विद्यार्थीलाई एउटा जबरजस्त रूपमा आफूले चाहिँ मेरो करियर केमा गर्न अथवा चाहिँ मेरो करियर केमा हुनुपर्छ अथवा चाहिँ मैले केमा काम गर्ने भन्ने कुरामा जबरजस्त तयारी चाहिँ हुनुपर्छ। त्यो किनकि कलेज डिग्रीले मात्रै, अब कलेज त सबै पास आउट हुन्छन् कलेजबाट होइन, अब सबैको कम्पिटिसन त त्यति नै हो, र हरेक स्टुडेन्टहरूलाई चाहिँ मैले कुन क्षेत्रमा काम गर्ने भन्ने आइडिया चाहिँ हुनुपर्छ नम्बर 1। अनि दोस्रो कुरा चाहिँ के पनि हो भने कलेजबाट पास आउट भइसके पछाडि आफूले काम गर्न चाहेको क्षेत्रमा, अब कसैले चाहिँ एप्लिकेसन डेभलपमेन्टमा होला, कसैले चाहिँ हुनसक्छ एचआरमै होला, कसैले चाहिँ हुनसक्छ अब भनौँ न सेक्युरिटीमा हुनसक्छ, डेटा सेन्टरमा हुनसक्छ, डिफ्रेन्ट अब आइटीका डिफ्रेन्ट सेक्टरहरूमा छन् होइन। अनि त्यो क्षेत्रमा काम गर्नका लागि चाहिने सर्टिफिकेसनहरू होलान्। अब उनीहरूले चाहिँ अलिकति पढाइको जो कलेजको पढाइले सायद सबै कुराहरू, किनकि कलेजको पढाइ त मैले अघि नै भने त्यो धेरै कुराहरू मिश्रित हुन्छ होइन, र आफूले एउटा क्षेत्र खोजिसके त्यो क्षेत्रमा बढीभन्दा बढी इन्फर्मेसनहरू लिनुपर्छ, सर्टिफिकेसनहरू लिनु पर्यो। अब त्यसका लागि स्टुडेन्टहरूले त्यसमा पनि पहल गर्नुपर्छ। त्यसका लागि पनि धेरै सोसियल पोर्टलहरू छन्, साइट्सहरू छन् जसमा चाहिँ लो कस्ट र फ्री कस्टमा चाहिँ त्यो सर्टिफिकेसनहरू लिन सक्छ, जसले हेल्प गर्छ। अनि त्यस पछाडि अर्को लास्ट पोइन्ट के हो भने राइट डिरेक्सन र राइट प्लेसमा चाहिँ आफूलाई प्रेजेन्टेसन दिनु पर्यो। अब आफूले चाहिँ धेरै कन्सल्टिङ कम्पनीहरूमा सायद चाहेर नहुन सक्छ, मैले अघि नै भने स्पेसिफिक कम्पनीहरूसँग आफूलाई चाहिँ प्रेजेन्ट गर्ने, आफ्नो बायोडेटाहरू उनीहरूलाई चाहिँ एक्सप्लेन गर्ने, आफ्नो क्वालिफिकेसनहरू, आफूले एचिभ गरेका जुन प्रमाणपत्रहरू अथवा चाहिँ आफ्नो ट्रेनिङदेखि लिएर सबै कुराहरू प्रेजेन्टेसन गर्ने। डिफ्रेन्ट कम्पनीहरूसँग प्रेजेन्टेसन गर्दाखेरि धेरै स्मल स्केल कम्पनीहरूले चाहिँ इन्टरनेसनल स्टुडेन्टहरू अथवा चाहिँ स्टुडेन्ट वर्क अथोराइजेसन भएकाहरूलाई चाहिँ इजिली एक्सेप्ट गर्छ होइन। धन्यवाद उपाध्यायजी। दर्शक महानुभावहरू, फेरि एकपटक हामी अन्त्यमा छौँ। हाम्रो करिब आधा घन्टा भनेको थियौँ, 40 मिनट हुन आँट्यो, अब 2 मिनट बाँकी छ। हामी कार्यक्रमबाट हामी फेरि एकपटक यहाँहरू हेर्दै हुनुहुन्छ अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका इनेप्लिज.com। म विजय थापा, हामीसँग हुनुहुन्थ्यो सिधै न्यू जर्सी, अहिले अब न्युयोर्क छेउछाउमा नै हुनुहुन्छ बाट जोडिनु भएका होइन डाक्टर डी.आर. उपाध्याय, जो चाहिँ यो सूचना प्रविधिमै हुनुहुन्छ। आफै पनि यो आफ्नै एउटा संस्था भनौँ न, एल्मानिया, अलिकति नाम चाहिँ छ होइन, एल्मानिया कर्पोरेसन भन्छ होइन, त्यसमा आबद्ध हुनुहुन्छ, त्यसको प्रमुख हुनुहुन्छ। त्यसबाट पनि होइन अघि भनिहाल्नु, भारत र पाकिस्तानमा पनि यसको शाखा छ, अमेरिकामा त भइहाल्यो। तपाईँलाई फेरि इनेप्लिज परिवारको तर्फबाट होइन सम्पूर्ण दर्शकको तर्फबाट पनि मुरी धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, हामी आगामी दिनमा अझै विषयवस्तुमा यसरी नयाँ कुराहरू आएको छ भने सिधै तपाईँलाई होइन डाक्टर साहब यहाँलाई पनि हामी सिधै ल्याएर एकपटक कुराकानी गराउँछौँ, एउटा अन्तर्क्रिया पनि गराउँछौँ। यो तपाईँसँग मात्रै आज एकल भयो भने आगामी दिनमा तपाईँको संस्थाको तर्फबाट अन्य 1-2 जना पनि ल्याइदिनु भयो भने अन्य अझै कुराहरू चाहिँ नेपाली समुदायलाई हामी पस गर्नेछौँ। डाक्टर साहब यति भन्दै हामी बिदा हुन चाहन्छौँ। डाक्टर साहब केही छ अन्त्यमा भन्नुपर्ने? धन्यवाद दाइ। अब तपाईँको इनेप्लिजको माध्यमबाट धेरै साथीहरू नेपाली कम्युनिटीसँग जोडिने मौका पायो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर नमस्ते। हामी पनि अब अमेरिकामा चाहिँ 8:45 बज्यो होइन, शुभरात्रि भन्न चाहन्छु। नेपालमा चाहिँ झिसमिसे होला होइन, शुभ बिहानी भन्दै बिदा चाहन्छु। डाक्टर साहब यहाँलाई पनि इनेप्लिजको तर्फबाट शुभकामना, शुभरात्रि, नमस्ते। धन्यवाद दाइ।